घिसिङ हामी प्राइम इस्युमा हरेक दिन हरेक विषयवस्तुमा छुट्टा छुट्टै अतिथिको साथमा हामी कुराकानी गर्छौँ र त्यो इस्यु के हो र त्यो इस्युको समाधान कसरी हुन सकिन्छ अथवा सक्छ र त्यो इस्यु कसरी उत्पन्न भयो त्यो इस्युको विषयमा हामी चिरफार गर्छौँ, कुराकानी गर्छौँ हाम्रा अतिथिसँग। आज हामी विशेष गरी पछिल्लो समयभन्दा पनि नेपालमा भ्रष्टाचारले जुन खालको चाहिँ जरा गाडिएको छ, गाँचिएको छ, अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। जुन हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली उहाँ नै जुन भ्रष्टाचार गर्न पनि दिन्न र यदि भ्रष्टाचारी अथवा भ्रष्टाचार गरेको पाइयो भने त्यसको मुख पनि हेर्दिन भनेर उहाँले धेरै ठाउँमा सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै आइरहनु भएको छ। तर पछिल्लो समय सरकारले व्यापक रूपमा भ्रष्टाचार गर्यो है भनेर जुन एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जुन खालको तथ्याङ्क गत वर्ष मात्रै जुन 180औं देशका चाहिँ तथ्याङ्कहरू भ्रष्टाचार सम्बन्धी तथ्याङ्कहरू सार्वजनिक गरिरहँदा नेपालमा पनि गत वर्ष जुन भ्रष्टाचारको तथ्याङ्कमा 113औं स्थानमा परेको थियो भने अहिले फेरि उकालो लागेको छ। यो वर्ष 117औं स्थानमा परेको छ नेपाल, जुन भ्रष्टाचारको चाहिँ तथ्याङ्क यसरी निकालेको छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले। यही विषयमा हामी कुराकानी गर्नको लागि यतिखेर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका जुन निवर्तमान अध्यक्ष खेमराज रेग्मी यतिखेर हामी माझमा हुनुहुन्छ। अझ यो भ्रष्टाचारको विषयलाई छर्लङ्ग पार्नको लागि, अझै पनि चिरफार पार्नको लागि कार्यक्रम प्राइम इस्युमा उहाँ हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। सन्चै हुनुहुन्छ? सन्चै छु। के छ पछिल्लो समय भ्रष्टाचार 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 भन्छन् सबैजना, जनताहरूको मुखमा पनि यही भ्रष्टाचारले गर्दाखेरि देश समृद्ध हुन सकेन भन्ने जुन खालको चाहिँ आवाजहरू यतिखेर उठिरहेका छन्। के छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले पनि जुन सरकार भ्रष्टाचारमा लिप्त भयो है, विकास जसरी हुनुपर्ने हो, जुन जुन क्षेत्रमा विकासले गति दिनुपर्ने हो, विकासभन्दा पनि धेरै भ्रष्टाचार भयो है भनेर चाहिँ सार्वजनिक गरेको थियो केही महिना अगाडि मात्रै जुन तथ्याङ्क, यो भ्रष्टाचारले नियन्त्रण कसरी गर्न सकिन्छ? वास्तवमा तपाईँले भने जस्तै नेपालमा भ्रष्टाचार व्याप्त छ भन्ने कुरामा चाहिँ हामीले शङ्का गरिरहनु पर्ने स्थिति चाहिँ छैन। भ्रष्टाचार नियन्त्रण गर्ने भन्दा पनि भ्रष्टाचार चाहिँ झन्झन मौलाउँदै गएको अवस्था देखिन्छ। हालाकि वर्तमान प्रधानमन्त्री जो चाहिँ 2/3 बहुमतका साथ सरकारमा आउनुभयो र उहाँले चाहिँ सुरुमै के घोषणा गर्नुभयो भने म पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई गर्न पनि दिन्न र भ्रष्टाचार विरुद्ध मैले शून्य सहनशीलता अपनाउँछु भनेर भन्नुभयो। वास्तवमा भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा अथवा भ्रष्टाचार विरोधका क्षेत्रमा काम गर्ने ट्रान्सप्यारेन्सी लगायत विभिन्न संस्थाका हामी जस्ता चाहिँ अभियन्ताहरूले वास्तवमा एउटा चाहिँ बहुत चाहिँ एउटा खुसीको अनुभूति गरे हो। किनभने एउटा चाहिँ प्रधानमन्त्री जो वास्तवमा एउटा चाहिँ भनौँ न एउटा राष्ट्रवादी छवि लिएर चाहिँ सत्तारोहण गर्दै हुनुहुन्थ्यो र उहाँले भ्रष्टाचार गर्दिन भनेर भन्दाखेरि यसलाई कार्यान्वयनमा लैजानुहुन्छ र मुलुकले एउटा चाहिँ प्रगति अथवा समृद्धि हासिल गर्छ भन्ने कुरामा धेरै मानिसहरू चाहिँ विश्वस्त थिए। मैले पनि उहाँसँग एउटै कार्यक्रममा सहभागी हुँदाखेरि उहाँलाई मैले भनेको थिएँ, तपाईँले यो चाहिँ वचन दिनुभएको छ नेपाली जनतालाई, यसबाट हामी भ्रष्टाचार विरोधी अभियन्ताहरू चाहिँ निकै खुसी छौँ। अब हामी के भनेदेखिलाई चाहिँ यो कसरी कार्यान्वयन हुन्छ, तपाईँले यसलाई कसरी कार्यरूपमा परिणत गर्नुहुन्छ, अब हामी त्यो चाहिँ हेर्दैछौँ भनेर भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने मैले गर्दिनँ, म तपाईँलाई अहिल्यै वचन दिन्छु, तर म अरूलाई पनि गर्न दिन्न र मेरो सम्पूर्ण प्रयास भ्रष्टाचार नियन्त्रण गर्नमा रहनेछ, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु भनेर उहाँले चाहिँ भन्नुभयो। तर प्रकारान्तरले के देखियो भने सुरुमा चाहिँ त केही गर्न खोज्या हो कि जस्तो थियो, जस्तो भनौँ न मुलुकमा चाहिँ यो सिन्डिकेट प्रथा थियो र त्यो एउटा चाहिँ भ्रष्टाचारको चाहिँ जग थियो। त्यो चाहिँ कि भ्रष्टाचार गर्नको लागि हरेक क्षेत्रमा हुने जुन सिन्डिकेट प्रणाली छ नि, यातायात क्षेत्रदेखि लिएर इभेन तरकारीमादेखि लिएर स्वास्थ्य शिक्षाका क्षेत्रहरूमादेखि लिएर औषधिहरूमा समेत चाहिँ सिन्डिकेट कायम थियो है। यदि बलियो सरकारले यो सिन्डिकेट चाहिँ तोड्ने हो भनेर भने
मुलुकमा साँच्चै नै एउटा चाहिँ सुशासन कायम हुन्छ र त्यो चाहिँ मुलुकले चाहिँ एउटा समृद्धिको दिशातिर चाहिँ अग्रसरता लिन्छ भन्ने चाहिँ विश्वास थियो। सुरुमा उहाँले चाहिँ त्यो यातायातमा भएको सिन्डिकेट अनि यो ठेकदारहरूको बिचमा चाहिँ काम नगरेर चाहिँ राज्यलाई चाहिँ अरबौँ रुपियाँ घाटा पार्ने जुन चाहिँ प्रवृत्ति थियो नि ठेकदारहरूलाई चाहिँ होइन, उनीहरू चाहिँ सिन्डिकेट गर्ने र चाहिँ सरकारलाई दबाब दिने, काम नगर्ने र चाहिँ 10औं वर्षमा पनि चाहिँ उनीहरूले गरेको कबुल अनुसार चाहिँ निर्माण कार्यहरू नगर्ने जुन चाहिँ परम्परा थियो त्यसमाथि सुरुमा आक्रमण भएको चाहिँ देखियो। तर यी चाहिँ कुराहरू चाहिँ आजभन्दा भोलिभन्दा पर्सि सेलाउँदै गयो र तपाईँले जस्तो यातायातमा भएको जुन चाहिँ सिन्डिकेट हो नि त्यो सिन्डिकेट चाहिँ के भयो भनेदेखिलाई चाहिँ अगाडिबाट नाक नछोएर चाहिँ घुमाउरो पाराले चाहिँ होइन नाक छोए जस्तो भयो। अर्थात् पहिला चाहिँ प्रमुख जिल्ला अधिकारी कहाँ अर्थात् यो जिल्ला प्रशासन कार्यालयमा तिनीहरू दर्ता हुन्थे र तिनीहरूले चाहिँ कुनै आय कर पनि तिर्दैनथे वास्तवमा चाहिँ है कि पछि चाहिँ त्यो आन्दोलन भइसकेपछि उनीहरूले चाहिँ त्यो चाहिँ यो रजिस्ट्रारको कार्यालयमा चाहिँ दर्ता हुनु पर्यो, खालि त्यति मात्र भयो। तर उनीहरूले सिन्डिकेट चाहिँ तोडेनन्। जनताहरू उनी पुराना थोत्रा आफ्ना चाहिँ जीवनलाई चाहिँ होइन रिस्कमा राखेर चाहिँ सवारी हुनुपर्ने चाहिँ अवस्था चाहिँ देखियो। त्यस हुनाले त्यो क्षेत्रमा पनि देखिएन। अब तरकारी लगायतका विभिन्न चाहिँ वस्तुहरूमा चाहिँ जुन सिन्डिकेट प्रणाली छ त्यो त अहिलेसम्म पनि कामै छ, कसैले तोड्न पनि सकेन। त्यति मात्र यतिसम्म छ कि निर्माण चाहिँ व्यवसायीहरूले सरकारलाई यति पेले अथवा सरकार छ भन्ने कुराको अनुभूति नै दिएनन्। उनीहरूले चाहिँ यो चाहिँ जुन यो सार्वजनिक खरिद नियमावली छ नि 1 वर्षमा 4 पटकसम्म चाहिँ सरकारलाई दबाब दिएर संशोधन गर्न लगाए है कि अध्यक्षज्यू। मैले एकैछिन यहाँलाई यहाँ रोकेँ भनेपछि सरकारको देखाउने दाँत त्यसै गरी जुन काम गर्छु है भनेर आश्वासन दिने दाँत छुट्टा छुट्टै छन् भनेर करिब त्यसो देखियो। हो एकदम कस्तो देखियो भन्नु होला भने हामीले भने हामी चाहिँ एकदम आशावादी थियौँ। हामीले प्रधानमन्त्रीमाथि चाहिँ पूर्ण भरोसा गरेका थियौँ किनभने उहाँको पारिवारिक अवस्था पनि के भन्देखिलाई चाहिँ कुनै किसिमको चाहिँ होइन अतिरिक्त चाहिँ फाइदा लिएर मुलुकलाई शोषण दोहन गर्नु पनि कुनै आवश्यकता चाहिँ देखिँदैन होइन, किनभने सबैले अनुभूति गरेका कुराहरू हो। तर त्यो चाहिँ देखिएन। उहाँको भ्रष्टाचार विरोधी जुन चाहिँ कथन हो नि कथनी र करणीमा चाहिँ आकाश जमिनको फरक देखियो। म भ्रष्टाचार गर्दिनँ भन्ने कुराहरू ओठे प्रतिबद्धता मात्रै हो भन्ने कुराहरू देखियो, त्यो चाहिँ कार्यान्वयनमा आएन। यतिसम्म कि चाहिँ केही महिना अगाडि ट्रान्सप्यारेन्सी इन्टरनेसनलले बर्लिनले एउटा चाहिँ स्वतन्त्र अध्ययन गर्ने संस्थाबाट चाहिँ गरिएको जुन चाहिँ प्रतिवेदन छ त्यो सर्वेक्षणबाट चाहिँ निकालिएको प्रतिवेदन छ। त्यो प्रतिवेदनमा के लेखियो भने प्रधानमन्त्री केपी शर्मा ओलीजीले भ्रष्टाचारका विरुद्धमा चाहिँ बराबर चाहिँ होइन भाषण दिइरहनुहुन्छ तर त्यो चाहिँ कहिल्यै पनि चाहिँ कार्यान्वयन भएन अथवा केही मात्रामा मात्रै भए। बरु उहाँले चाहिँ आफ्ना नजिकका कलिग्सहरूलाई जो भ्रष्टाचारमा मुछिएका छन् उनीहरूलाई संरक्षण प्रदान गर्नुभयो भनेर स्पष्टसँग चाहिँ लेखियो होइन। त्यही प्रतिवेदनमा चाहिँ नेपाल यो एसियाका चाहिँ 17वटा मुलुकहरूमा सबैभन्दा भ्रष्ट मुलुक हो भनेर पनि दियो। र तेस्रो कुरो के देखियो भने प्रधानमन्त्री एज ए इन्स्टिट्युसन प्रधानमन्त्री एउटा संस्थाको रूपमा भन्नाले जसले सत्ता सञ्चालन गरियो है कि त्यहाँ त्यो संस्था पनि चाहिँ त्यहाँ चाहिँ मोस्ट करप्टेड मानिसहरू छन् भन्ने भयो। अध्यक्षज्यू जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका जुन भ्रष्टाचार विरोधी प्रतिबद्धताहरू छन् नि थिए नि त्यो प्रतिबद्धताहरूलाई कायम गर्न नदिनुको मुख्य दोषी को हो जस्तो लाग्छ यहाँ? होइन यसो हेर्नुहोस् मुलुक चाहिँ सञ्चालन गर्ने भनेको चाहिँ प्रधानमन्त्रीले हो, प्रधानमन्त्री स्वयं नै हो। अझ यसमा पनि 2/3 बहुमत भएको चाहिँ सरकार प्रमुख भनेको चाहिँ वास्तवमा उसलाई काम गर्न चाहिँ बाट कसैले रोक्न सक्दैन। र अहिलेसम्मको स्थितिमा चाहिँ पार्लियामेन्टले अथवा चाहिँ प्रतिपक्षी दलले उहाँले चाहिँ गर्न खोजेका राम्रा कामहरूलाई कहीँ कतैबाट रोक्यो
अवरोध सिर्जना गर्यो भन्ने कुरो पनि हामीले चाहिँ देखिएको चाहिँ छैन है कि। त्यसो हुँदाखेरि भ्रष्टाचार नियन्त्रण गर्ने भनेको चाहिँ सरकारले हो। सरकारमा पनि चाहिँ प्रधानमन्त्रीले हो। प्रधानमन्त्री स्वयं भ्रष्टाचार नगर्ने र उहाँका जुन चाहिँ सहयोगीहरू छन्, जस्तो भने नि इन्स्टिट्युसन भन्नाले को त भन्दाखेरि उहाँका चाहिँ मन्त्रीहरू, उहाँका सल्लाहकारहरू, उहाँका सचिवालय सदस्यहरू, विज्ञहरू, यो चाहिँ जुन चाहिँ समूह छ नि, यो टोली छ, वास्तवमा चाहिँ त्यो टोलीलाई भ्रष्टाचार गर्न नदिने हो र उनीहरू मार्फत सरकारी संयन्त्रलाई एउटा विशुद्ध रूपमा जनताको सेवा गर्ने अथवा भ्रष्टाचार नगर्ने गराउन सक्ने भनेको कसले हो भने त्यो प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीले चाह्यो भने मुलुकमा भ्रष्टाचार नियन्त्रण हुन सक्छ। भनेपछि अध्यक्षज्यू, जस्तै भ्रष्टाचारमा कुन चाहिँ निकायका कर्मचारी अथवा पदाधिकारीहरूको चाहिँ विशेष गरी संलग्नता हुन्छ, यो पनि खुलाइदिनुहोस् न आज। अनि यस्तो छ हेर्नुहोस् चाहिँ, अब कुरो के हो भन्नु होला भने सानातिना तहमा हुने चाहिँ जुन भ्रष्टाचारहरू हुन् नि, त्यसलाई चाहिँ प्रशासनिक भ्रष्टाचार भन्छ। 2-4 हजार अथवा होइन 10-20 हजार 50 हजार लाख भनी यस्ता चाहिँ जुन चाहिँ साना करप्सन भन्छ, पेटी करप्सन भन्छ, यसलाई चाहिँ प्रशासनिक भ्रष्टाचार भन्छ है कि। यसलाई चाहिँ रोक्ने काम, अझ रोक्ने भन्दा पनि रोक्ने त सरकारी संयन्त्रलाई हो। हेर्नुहोस् है, त्यो सरकारी संयन्त्रलाई चाहिँ सुनियोजित ढङ्गले प्रयोग गर्नुपर्छ, त्यसलाई व्यवस्थित ढङ्गले प्रयोग गर्नुपर्छ भ्रष्टाचार रोक्नको लागि। त्यस्तो संयन्त्र बनाउनुपर्छ। त्यो भ्रष्टाचार गरिसकेपछि कारबाही गर्ने भनेको चाहिँ मुख्यतः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो र त्यसले विगतमा भन्दा सङ्ख्यात्मक रूपमा केही चाहिँ कारबाही चाहिँ धेरै गरेको पनि चाहिँ छ सङ्ख्यात्मक रूपमा विगतमा भन्दा चाहिँ है कि। तर ठुला भ्रष्टाचारले कारबाही गर्न सकेन। के भन्नु होला भने राजनीतिक तहमा हुने भ्रष्टाचार, नीतिगत तहमा हुने भ्रष्टाचारले मुलुकलाई खोक्रो बनाउँछ, त्यसले राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ धराशायी बनाउँछ है कि। र त्यसले चाहिँ ठुला ठुला विकास निर्माण कामहरूमा चाहिँ अवरोधहरू सिर्जना गर्छ। हो, यो कसरी हुन्छ त भनेर भन्नु होला भने राजनीतिक तहमा हुन्छ। यतिसम्म कि म तपाईँलाई उदाहरणै दिउँ है, एउटा सहसचिवले गर्ने निर्णय, जस्तो अहिले यो कोरोना नियन्त्रणका सम्बन्धमा जुन चाहिँ स्वास्थ्य सामग्रीहरू खरिद गर्ने अधिकार कसलाई छ त भनेर भन्नु होला भने त्यो चाहिँ वास्तवमा स्वास्थ्य सेवा विभागको महानिर्देशकलाई हो। सचिव कहाँ पनि पुग्नु पर्दैन करोडौँ रुपियाँका सामानहरू खरिद गर्नुको लागि पनि। तर के गरियो त भनेदेखिलाई यो एउटा विशेष परिस्थितिको सिर्जना गरेर उप प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा चाहिँ विभिन्न समितिहरू गठन गरिया छन्। त्यहाँ चाहिँ मन्त्रीका सल्लाहकारहरू बसेर है कि रातारात जसलाई चाहिँ त्यो स्वास्थ्य सामग्री खरिद गर्ने कुनै पहिला अनुभवै छैन होइन, विभिन्न त्यो स्वास्थ्य सेवामा सामग्रीहरू त्यो चाहिँ अनुभव भएका चाहिँ ठेकदारहरूलाई है कि उनीहरूलाई चाहिँ त्यसमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्नै नदिएर जो सत्तासँग नजिक भएको ओम्नी समूहलाई रातारात ठेक्का दिइयो है कि। र उसले के गर्यो त भने दशौं दोबर महँगा सामग्रीहरू ल्यायो, अपुरो ल्यायो, नक्कली ल्यायो भनेर सरकारले उसलाई चाहिँ सारा जनआवाज उठेपछि मिडियाहरूबाट चाहिँ चर्को विरोध आएपछि त्यसलाई चाहिँ 5 दिनपछि नै त्यसलाई कालो सूचीमा राखेर कारबाही गरेर ठेक्का तोड्नुपर्ने अवस्था आयो है कि। त्यसो हुनाले भन्नु खोजेको कुरो के हो भने यसलाई यदि चाहिँ प्रक्रियागत ढङ्गले नै कानुनी ढङ्गले नै गर्न दिएको भए त्यतिखेर पनि चाहिँ सरकारसँग चाहिँ पर्याप्त समय नभएको होइन। कोरोना चाहिँ विश्वव्यापी हुँदैछ भन्ने कुरो माघमै थाहा भइसकेको थियो अघि 2 महिना अगाडि नै। त्यतिखेर विभिन्न चाहिँ स्वास्थ्य सामग्रीको लागि चाहिँ टेन्डरहरू भइसकेका थिए है कि, उनीहरूले हालेका पनि थिए। तिनीहरू मध्ये चाहिँ थप चाहिँ सामग्रीहरू ल्याउने ठेक्का पट्टा चाहिँ दिन सकिने हुन्थ्यो स्वस्थ प्रतिस्पर्धा गराएर, त्यो गरिएन। तिनीहरूलाई चाहिँ एकाएक चाहिँ ती सबै ठेक्काहरू बदर गरियो र अनि त्यहाँबाट चाहिँ 3 दिनभित्र चाहिँ स्वास्थ्य सामग्री 1 अरब 25 करोडको चाहिँ सामग्री ल्याउन सक्छौ भनेर चाहिँ त्यो जुन एउटा चाहिँ अनुभवी चाहिँ ठेकदारहरू तिनीहरूलाई चाहिँ होइन त्यहाँ चाहिँ प्रश्न तेर्साइयो। उनीहरूले 3 दिन मात्रै ल्याउन सक्दैनौँ मरे। तर यो पहिल्यै सेटिङ मिलाएको जुन चाहिँ संस्था हो ओम्नी समूह त्यसलाई चाहिँ दिइयो र उसले चाहिँ शुक्रबार चाहिँ ठेक्का लियो, शनिबार आइतबार सोमबार चाहिँ उसले चाहिँ स्वास्थ्य सामग्रीहरू ल्यायो भनियो जुन चाहिँ नक्कली महँगो इत्यादि देखियो। यसबाट के देखियो भने पहिले नै सरकार
सरकारमा बसेका सम्बन्धित व्यक्तिहरू चाहिँ सेटिङ मिलाएर त्यहाँ चाहिँ भ्रष्टाचार गर्ने नियत होइन बदनियत राखेर यो ठेक्कापट्टाका काम भए। त्यसो हुनाले यो कुरो के हो भन्नु होला भने भ्रष्टाचार कहाँबाट हुन्छ भनेर भन्दाखेरि यो चाहिँ यो राजनीतिक नेतृत्वबाट राजनीतिक नीतिगत तहबाट होइन भने त्यो कसले काम गर्थ्यो त्यो स्वास्थ्य सेवा विभागको महानिर्देशकले गर्थ्यो। त्यसले बदमासी गरेको भए चाहिँ सचिवले मन्त्रीले अथवा चाहिँ भ्रष्टाचारले गरेको भए अख्तियारले कारबाही गर्न पाउँथ्यो। जब यहाँ चाहिँ मन्त्रीहरूको संलग्नता छ र त्यसमा पनि म अझ एउटा यसलाई टुङ्गिहालौँ, त्यसमा पनि के भयो भने मन्त्रीहरूको संलग्नता यहाँसम्म भनिन्छ कि ठुल्ठुला मन्त्रीहरूका प्रधानमन्त्रीका सल्लाहकारका चाहिँ छोराहरूको संलग्नता छ भन्ने पनि बाहिर चाहिँ आयो। कति सत्य छ होइन। प्रधानमन्त्रीले चाहिँ होइन यसमा चाहिँ कुनै मन्त्रीको चाहिँ कुनै दोष छैन भनेर त्यो ओम्नी भ्रष्टाचार काण्डलाई पनि उहाँले के गरिदिनु भयो भने त्यसलाई चाहिँ डिसमिस पारिदिनु भयो। अर्थात् भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने तरिकाले आफ्नो अभिव्यक्ति दिनुभयो। त्यसो हुँदाखेरि के भयो भने भ्रष्टाचार रोक्नको लागि मुख्य चाहिँ नेतृत्व लिने भनेको प्रधानमन्त्री नै। जहाँ जहाँ भ्रष्टाचार हुन्छ भ्रष्टाचारीहरू चाहिँ ठुलो स्केलमा चाहिँ भ्रष्टाचार गर्दैछन् त्यहाँ चाहिँ उहाँको चाहिँ संरक्षण देखियो। भनेपछि नेपालमा भ्रष्टाचार धेरै मात्रामा हुन्छन्। यो भ्रष्टाचार गर्नुपर्ने अवस्था कसरी सृजना भयो अध्यक्षज्यू? होइन मूल्य त के हो भन्नु होला भने मान्छे चाहिँ अब लोभी पापी हुन्छ होइन। उसले चाहिँ अनियमित तरिकाले होइन अतिरिक्त आम्दानी गरेर अनि त्यहाँबाट चाहिँ आफ्नो चाहिँ जीवनयापनलाई सुखमय पार्ने एउटा चाहिँ अब आकाङ्क्षा भनौँ अथवा चाहिँ दुस्वप्न लिन्छन् है कि। एउटा समस्या साना चाहिँ कर्मचारीहरू अथवा सानो तहका चाहिँ जो चाहिँ पदाधिकारी छन् उनले सानै तहको चाहिँ आकाङ्क्षा ल्या होलान्। अब ठुला ठुला राजनीतिज्ञहरू उनीहरूले चाहिँ भोलिका चुनाव लड्नुपर्ने छ, चुनावमा चाहिँ करोडौँ रुपियाँ खर्च गर्नुपर्ने छ होइन। त्यसो हुनाले उनीहरूले त्यसको जगेर्ना गर्नको लागि यस्ता किसिमका चाहिँ भ्रष्टाचार जन्य कामहरू गर्ने निर्णयहरू गर्ने गर्दछन्। कतिपयको टिक्का टिप्पणी के छ भन्दाखेरि जुन भ्रष्टाचार साना निकायहरूले गर्छन् नि, जुन 10 बजेदेखि 5 बजेसम्म आफ्नो कार्यालय समयमा आफूले काम कारबाही गर्दै आए पनि आफ्नो परिवार आफ्नो चुलो बाल्न नसक्ने अवस्था भएपछि पनि चाहिँ विभिन्न निकायका कर्मचारीले भ्रष्टाचार गर्न थालेको हो भन्ने पनि बाहिर आएको छ। यो चाहिँ के सत्य हो अथवा चाहिँ समस्याले गर्दाखेरि हो अथवा चाहिँ छिट्टै सम्पत्ति कमाऊ अथवा चाहिँ केही गरौँ भन्ने उद्देश्यले यस्तो भ्रष्टाचार हुने गर्छ कि? सबभन्दा पहिला कुरो के हो भन्नु होला भने यो भ्रष्टाचार भन्यो, अनुशासन भन्यो होइन, भ्रष्टाचार नियन्त्रण अर्थात् सुशासन भन्यो होइन, अनुशासन भन्यो, यो कुरो के हुन्छ भने माथिबाट तल आउने कुराहरू हो है कि। तल चाहिँ इमान्दार असल भएर अनि माथिका मान्छेहरू चाहिँ भ्रष्ट भइदिए भने होइन त्यसको अर्थ रहँदैन। जस्तो उदाहरणको लागि अख्तियारले 2000 रुपियाँ घुस खाने कुनै एउटा कर्मचारीलाई कारबाही गर्छ होइन, गरेको छ उसले। अब यो चाहिँ अहिले 100औँमा गरेको छ भनौँ न, अहिले चाहिँ 1 वर्षमा 400 भन्दा बढी चाहिँ मुद्दाहरू दायर गर्यो भन्ने चाहिँ छ, केही लाखमा पनि होलान्। तर 2000 रुपियाँ खाने खरदार सुब्बा कतिवटालाई कारबाही गर्यो भने एउटा यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धमा 70 करोड रुपियाँको चाहिँ जुन भ्रष्टाचारको उद्योग भएको केस छ नि, त्यो 70 करोड रुपियाँ चाहिँ असुलूपर्ति गर्न क्षतिपूर्ति गर्नको लागि कतिवटा 2000 रुपियाँ खाने खरदार सुब्बालाई कारबाही गर्नुपर्छ, हिसाब गर्नुहुन्छ होइन। त्यसो हुनाले मुख्य कुरो के हो भने भ्रष्टाचार भनेको चाहिँ माथिबाट हुने रोकिनुपर्छ। यदि माथि रोकियो भने त्यसको चाहिँ राम्रो असर चाहिँ तल पनि पर्दै जान्छ, नम्बर 1। नम्बर 2 के हो भन्नु होला भने जस्तो कुनै एउटा जागिर छ, उसले छोराछोरी पढाउनु पर्यो होइन, पढाउँदाखेरि हाम्रा सार्वजनिक विद्यालयहरूलाई यदि गुणस्तरीय बनाउन सक्ने हो भने उसले चाहिँ होइन कुनै चाहिँ बोर्डिङ स्कुलमा महँगो फिस तिरेर चाहिँ भर्ना गर्नुपर्ने चाहिँ सोध्दैन त्यसले चाहिँ होइन। जस्तो विदेशहरूमा हेर्नुहोस्, इभन इन्डियामै पनि हेर्नुहोस् चाहिँ होइन, सार्वजनिक शिक्षा सार्वजनिक स्वास्थ्य भनेपछि सुलभ पनि छ गुणस्तरीय पनि छ। जब यहाँ चाहिँ त्यो नभइसकेपछि र आफ्नो बच्चाको भविष्यलाई जसले पनि ध्यान दिन्छ शिक्षा र स्वास्थ्यमा, अनि त्यो चाहिँ खर्च गर्नुपर्ने भइसकेपछि
र उसलाई सरकारले दिएको तलबले नपुग्ने भएपछि उसले बदमासी गर्छ हेर्नुहोस् है। अध्यक्षज्यू, जस्तै राजनीतिक प्रतिवेदन जुन चुनावमा जान्छन् नि हजुर सांसदहरू, हजुर तपाईँको चाहिँ गाउँ गाउँ जान्छन्, घर घरमा जान्छन्, एउटा एजेन्डा बोकेर जान्छन् होइन। शिक्षा स्वास्थ्य निशुल्क हुन्छ हो भन्दै जानुहुन्छ उहाँहरू, हो तर त्यो कार्यान्वयन हुँदैन। भएन। जनता यति धेरै महँगी, हो यति धेरै बेरोजगार, हो। यति धेरै स्वास्थ्य चाहिँ सुविधाहरू नपाएर छटपटी, महँगी त्यस्तै छ स्वास्थ्य क्षेत्रमा पनि। हो यो विषयमा अब यो चाहिँ के सबै भन्नुहुन्छ? कुरो के भयो भन्नु होला भने नि, यो सबै कुराहरू के जुन भयो यो भने नारामा मात्रै सीमित भयो, हो नारामा व्यवहारमा मात्रै लागु सीमित भयो। भयो। हो हामीले एउटा चाहिँ बलियो सरकारबाट खोजेको कुरो के हो भनेदेखिलाई चाहिँ शिक्षा स्वास्थ्य र अन्य चाहिँ जस्तो चाहिँ आधारभूत चाहिँ जनताका आवश्यकताहरू हो नि, खानेपानी भन्यो होइन, सामान्य यातायात भन्यो, जस्तो चाहिँ बसमा मानिसहरू चाहिँ बसबाटै सिटी बसहरूबाट चाहिँ अफिस जान आउन सुविधाजनक हुने हो भने कसैले पनि मोटरसाइकल किन्दैन थियो होइन, अथवा चाहिँ गाडीहरू चाहिँ नकिन्न सक्थ्यो। म चाहिँ फेरि पेरिसमा जाँदाखेरि चाहिँ त्यहाँको राजदूतको आफ्नै गाडी छ, तर उहाँहरू चाहिँ अफिस जाँदा आउँदा सम्मेलनमा जाँदाखेरि रेल चढेर जानुभयो होइन, त्यहाँ कुनै आफ्नै गाडी लानुपर्छ भन्ने आवश्यकता भएन त्यहाँ चाहिँ। त्यस्तै किसिमको चाहिँ यातायात भयो, स्वास्थ्य भयो, शिक्षा भयो, सर्वसुलभ होइन हुने हो भनेदेखिलाई चाहिँ यो भ्रष्टाचार चाहिँ कम हुन्थ्यो। तर के भयो भनेदेखिलाई यी सबै चाहिँ नाराका कुराहरू मात्रै भए, कागजमा मात्रै हो कागजमा मात्रै सीमित भयो। यसले गर्दाखेरि के भयो भने अब चाहिँ जनताको चाहिँ नेताहरूप्रति विश्वास पनि हुँदै के अरे घट्दै जान थाल्यो होइन। अनि उनीहरू पनि के भने हामी भ्रष्टाचार गर्दैनौँ, तिमीहरू पनि नगर भन्ने जुन चाहिँ नारा छ, उपदेश छ, त्यसले छुन छोड्यो है कि। र अहिले अर्को कस्तो चाहिँ कुरा भयो भन्नु होला भने सबभन्दा दुःख लाग्दो कुरो, भ्रष्टाचार रोक्ने हुन नदिने भनेको सरकारले हो के, सरकारको संयन्त्रले हो। प्रधानमन्त्रीले मन्त्रीहरूलाई खबरदार भन्नु पर्यो होइन, सबै चाहिँ काम चाहिँ पारदर्शी ढङ्गले जिम्मेवार पूर्वक होइन, कानुन बमोजिम छिटो छरितो ढङ्गले गर भनेर भन्नु पर्यो। जस्तो अहिले भनौँ न, स्वास्थ्य मन्त्रीजीले यो स्वास्थ्य मन्त्रीले आएपछि मैले कसो प्रशंसा गर्न खोजेको होइन। अब जस्तै भ्याक्सिन होइन, कोभिडको चाहिँ भ्याक्सिन चाहिँ ल्याइँदैछ, यो चाहिँ $4 एउटा आउँदैछ, यति ल्याउँदैछौँ, फलान ठाउँबाट आउँदैछ, यसरी गर्दैछौँ, यहाँ पुर्याउँदैछौँ, दुनियाँले थाहा पाछ नि। त्यही कुरो हिजो चाहिँ होइन स्वास्थ्य मन्त्रीले यो कोभिड सम्बन्धी जुन चाहिँ स्वास्थ्य सामग्री ल्याउँदाखेरि त्यसरी गर्न सकिँदैन थियो। बदनियत लुकिया छ है। त्यसो हुँदाखेरि अरूलाई अर्ती दिने, भ्रष्टाचार नगर भन्ने त्यही मान्छेलाई मात्रै चाहिँ नैतिक अधिकार हुन्छ जसले आफूले गर्दैन। त्यसो हुनाले हाम्रा नेताहरू, अधिकांश नेताहरूमा के देखियो भनेर भन्नु होला भनेदेखिलाई चाहिँ आफू चाहिँ भ्रष्टाचार गर्ने अनि अरूलाई नगर भन्ने है कि। त्यसो भने अहिले मैले तपाईँलाई भन्दै थिएँ कि प्रधानमन्त्री यदि चाहिँ उहाँले चाहिँ भ्रष्टाचार शून्य सहनशीलता अपनाउने हो भने उहाँले सम्पूर्ण चाहिँ मन्त्रीहरूलाई, उहाँका चाहिँ सहयोगी सल्लाहकारहरू, सचिवहरूलाई चाहिँ जम्मा गरेर के भन्नु पर्यो भने तपाईँहरूले मलाई 4 पैसा पनि कतिवटा चाहिँ बुझाउनु पर्दैन, तर तपाईँले भ्रष्टाचार गर्नुभयो भने देन देयर तपाईँलाई चाहिँ म फायर गर्छु भनेर भन्नु पर्यो। मन्त्रीले सचिवलाई, सचिवले डिजीलाई, डिजीले चाहिँ कार्यालय प्रमुखहरूलाई, कार्यालय प्रमुखले चाहिँ आफ्ना चाहिँ मातहतका कर्मचारीहरूलाई यही किसिमले जानियो भने भ्रष्टाचार रोकिन्छ। तर तपाईँले अहिलेसम्म भ्रष्टाचार गरे बापत कुनै मन्त्रीलाई तैँले भ्रष्टाचार गरिस् तँलाई मैले निकालिदिएँ भनेर भनेको उदाहरण छ? एउटा सचिवलाई कारबाही गरेको उदाहरण छ? एउटा सहसचिवलाई कारबाही गरेको छ? त्यो त के भने उसले भ्रष्टाचार गर्दा गर्दै अख्तियारले चाहिँ छापा मार्यो, अख्तियारले देख्यो, थाहा पायो, कसैले चाहिँ उजुरी गरिदियो भने पक्रेका मान्छेहरू छन्। होइन भने सरकार स्वयं जसको चाहिँ जिम्मेवारी भनेको चाहिँ जिम्मेवार हेर्नुहोस् है, यो त्यो खालि जवाफदेही होइन, जिम्मेवारी हो। जिम्मेवारी र जवाफदेहीमा फरक छ। तपाईँको छोराछोरी पाल्ने हुर्काउने जिम्मेवारी तपाईँको हो, तर जवाफदेहिता भनेको बच्चो चाहिँ खेल्दा हिँड्दा मोटरले किचिहाल्ला कि भनेर चाहिँ हेरिदिने चाहिँ छिमेकीको पनि जवाफदेही हुन्छ। त्यहाँ बुझ्नु भएन? जवाफदेहिता र चाहिँ जिम्मेवारी, ट्रान्सप्यारेन्सीले के भन्छ भने मुलुकमा सुशासन हुनुको लागि 3टा कुरा चाहिन्छ। सबभन्दा ठुलो कुरो जिम्मेवारी, एकाउन्टेबिलिटी। कुनै पनि काम गर्नको लागि जुन निकाय हो, जुन कार्यालय प्रमुख अथवा विभागीय प्रमुख हो, त्यसलाई जिम्मेवार बनाउनु पर्यो। मालपोत कार्यालयमा तपाईँले अतिरिक्त चाहिँ पैसा नतिरेसम्म अहिले पनि चाहिँ जग्गा पास हुँदैन।
है कि हो यसलाई रोक्ने काम कसको त? त्यहाँको मालपोत हाकिमको हो, मालपोत विभागको प्रमुखको हो। तर उनीहरूले कहिले प्रयास गरेन। तर चाहँदाखेरि हुँदो रहेछ भन्ने कुरो तपाईँले चाहिँ अहिले यो नेपालगञ्जमा चाहिँ प्रमुख जिल्ला अधिकारी र त्यहाँको मेयर मिलेर मालपोतमा हुने भ्रष्टाचार रोक्नको लागि आवश्यक स्रोत साधन मिलाइदिएर, होइन, जनशक्ति चाहिँ सिडिओले मिलाइदिए, अरू स्रोत साधन चाहिँ के अरे मेयरले मिलाइदिएर त्यहाँ चाहिँ टोकन सिस्टम कायम गरेर त्यहाँ एउटा चाहिँ नियमितता चाहिँ ल्याउन प्रयास गरिएको छ। एउटा सिडिओले सक्दो रहेछ, एउटा मेयरले सक्दो रहेछ, प्रधानमन्त्रीले सक्दैन, मन्त्रीले सक्दैन। आफ्नो चाहिँ विभाग अन्तर्गत भ्रष्टाचार हुन नदिनको लागि, नियमित रूपले चाहिँ जनतालाई चाहिँ सेवा सुविधा दिनुको लागि सक्दैन। चाहने हो भने चाहन्छ नि अध्यक्षज्यू, देशैभरि विभिन्न निकायहरूमा विभिन्न अदालत अड्डादेखि लिएर धेरै ठाउँमा भ्रष्टाचार हुने गरेका छन्। तर पनि अख्तियार दुरुपयोगको अनुसन्धान, नागरिक समाज लगायत अन्य पनि जति पनि भ्रष्टाचार विरुद्ध काम गर्दै आएका सङ्घ संस्थाहरू पनि किन यो विषयमा निरीह भनेर बसेका छन्? सबभन्दा ठुलो कुरो के हुन्छ भन्नु होला भने, हेर्नुहोस्, नागरिक समाजले आवाज उठाउने हो है कि लोकतन्त्रमा के भन्छ भन्नु होला भने, सुशासन भएको ठाउँमा के भन्छ भने, तर आवाज हो, जनताहरूले नागरिकलाई चाहिँ आवाज उठाउने हो भन्छ कि, र त्यो आवाज चाहिँ सरकारले सुन्नुपर्छ भन्ने हो है कि। वास्तवमा नागरिक समाजहरूले आवाज उठाएकै छन्। अब हाम्रो पनि भनौँ न, ट्रान्सपेरेन्सी पनि एउटा नागरिक संस्था हो, उसले बराबर चाहिँ आवाज उठाइराखेको छ। जस्तो वाइड बडी प्रकरणमा हामीले प्रधानमन्त्रीलाई चिठी लेख्यौँ, अख्तियारलाई बोलार्थ दियौँ, मिडियामा चाहिँ प्रचार प्रसार गऱ्यौँ। यो चाहिँ के अरे चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसमा चाहिँ जुन 70 करोड रुपियाँ चाहिँ भ्रष्टाचार गर्ने उद्योग गरियो, त्यो तत्कालीन मन्त्रीमाथि देन एन्ड देयर कारबाही गर भनेर चाहिँ हामीले भनियो। तर भएन। त्यो त 15 दिनमा कारबाही हुन सक्ने केस हो त्यो। किनभने त्यो चाहिँ बोलेको कुरो त्यो सम्बन्धी मन्त्रीको हो कि होइन भनेर विधि विज्ञान प्रयोगशालामा 15 दिन पनि लाग्दैन होला जाँच्न, अनि मुद्दा लिएर गए हुँदैन। तर प्रधानमन्त्रीले चाहिँ को संरक्षणमा बसेका व्यक्ति भएको हुनाले अख्तियारले चाहिँ फाइल 1 इन्च अगाडि बढाउन सकेन हो। आयल निगमको जग्गा खरिद काण्डमा 1 अरब होइन 1 अरब 6 करोड जति चाहिँ त्यो अख्तियारले निकालेको चाहिँ हिसाब हो। त्यो चाहिँ भ्रष्टाचार भएको छ भन्ने तथ्याङ्क छ। त्यो कुरो चाहिँ संसदका लेखा समिति लगाए उपभोक्ता समिति समेतले भ्रष्टाचार बदमासी भएको छ भनी छ। सुरुमै कानुनको चाहिँ उल्लङ्घन गरेर काम गरिएको छ भनी छ। तर त्यसमा चाहिँ अख्तियार प्रवेश गरेन, किनभने त्यसमा संलग्न हुने व्यक्तिहरू चाहिँ सत्ताको चाहिँ होइन काखमा बस्ने व्यक्तिहरू चाहिँ थिए। र अहिले गएर त के गरिदियो भनेदेखिलाई चाहिँ अख्तियारको चाहिँ प्रमुखलाई दबाब दिएर, त्यो मान्छे इमान्दार थियो, मैले अहिले चाहिँ उसले चाहिँ जाने बेलामा नराम्रो काम गर्यो भनेर मैले उसलाई चाहिँ दोष दिन्न। त्यो मान्छे इमान्दार पनि हो है कि, किनभने म गृह सचिव हुँदाखेरि ऊ चाहिँ सिडिओ थियो, सायद चाहिँ सहसचिव थिए त्यो हुने चाहिँ है कि, तुलनात्मक रूपमा चाहिँ। तर उसले जाँदै प्रेसरमा परेर, कसको प्रेसर होला, त्यो चाहिँ मुद्दा मुलतवीमा राखेर गयो बिचरा। अनि हामी चाहिँ मुखले भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार सहन्न भनेर हुन्छ र हुँदैन नि। अब स्वतन्त्र जुन संवैधानिक निकायहरू छन् नि, अब यसले स्वतन्त्र तरिकाले चाहिँ आफ्नो काम कारबाही अगाडि बढाउनको लागि, काम गर्नको लागि अब के प्रक्रिया, कुन प्रक्रियाबाट अगाडि बढ्नुपर्छ? होइन, हेर्नुहोस् चाहिँ मूल कुरो के हो भन्नु होला भने, जस्तो हाम्रो चाहिँ त्यो संवैधानिक निकायहरूमा जस्तै अख्तियारमै भनौँ, निर्वाचन आयोग भनौँ होइन, यिनीहरू के हुन् भने सरकारले चाहिँ बदमासी गर्न सक्छ, त्यसो हुनाले त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर स्थापित संस्थाहरू हुने हो। यी चाहिँ सरकार मातहतका संस्थाहरू होइनन्। तर सरकार बनेको छ त्यस्तै। तर सरकार चाहिँ के भइदियो भन्नु होला भने, त्यहाँ चाहिँ हामीले हस्तक्षेप गर्न पाउनुपर्छ। हामीले बदमासी गऱ्यौँ भने अख्तियारले चाहिँ हेर्न हुन्न, हाम्रो मान्छे आँखा चिम्लिदिनुपर्छ। मेरो मान्छे भ्रष्टाचारमा पर्यो भने त्यसलाई माथि चाहिँ आँखा चिम्लिदिनुपर्छ। विपक्षीको अथवा चाहिँ निरीह कसैको कोही मान्छे छैन भने त्यसलाई तैँले कारबाही गर्नुपर्छ भन्ने नियतबाट मानिसहरू नियुक्ति गरियो। होइन भने हेर्नुहोस् त,
त्यो संवैधानिक परिषद भनेको चाहिँ तीनटै राज्यका प्रमुख अङ्गहरूको चाहिँ प्रतिनिधित्व छ। प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख, त्यति भएन भनेर बाँकी रहेका जनताहरू, सत्तामा नभएका जनताहरूको प्रतिनिधित्व गर्ने चाहिँ प्रतिपक्षी दलको नेता पनि त्यहाँ छ। उनीहरू सबैको चाहिँ सहमतिमा, संविधानले भन्छ है कि सहमतिमा चाहिँ राष्ट्रिय व्यक्तित्व भएका, योग्य, उच्च नैतिक चरित्र भएका व्यक्तिहरूलाई चाहिँ नियुक्ति गर। जो नियुक्ति भइसकेपछि तिनीहरू कुनै मन्त्रीको, प्रधानमन्त्रीको, कुनै नेताको मान्छे होइन, त्यो राष्ट्रको मान्छे हो। त्यो चाहिँ संविधानप्रति र जनताप्रति जवाफदेही भएर काम गर्ने मान्छेहरू। तर यहाँ त के भयो, आफ्ना चाकडीदारहरू, आफ्ना चाहिँ अनुचरहरू होइन, आफूले भनेका मान्छे मान्ने त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी ल्याएर गरियो। तर अब अहिले त झन् अझै चाहिँ संविधानको चाहिँ वास्तवमा चाहिँ हुर्मत लिएर संवैधानिक निकायहरूमा चाहिँ मानिसहरू नियुक्ति गरियो। अब अदालतमा मुद्दा छ, अब त्यो त होइन भोलि चाहिँ होला। तर वास्तवमा चाहिँ संविधानको हुर्मत लिएर अनि संवैधानिक निकायमा चाहिँ पदाधिकारी नियुक्ति गरियो। यसले गर्दाखेरि के भयो भने सरकारको नियत चाहिँ के भने आफूले गलत काम गर्ने र ती निकायहरूबाट चाहिँ अनि चोखिएको प्रमाणपत्र लिने व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ पठाउने चाहिँ यस्तो चाहिँ परिपन्च भयो, जसले गर्दाखेरि मुलुकमा चाहिँ सुशासनको परिकल्पना गर्न नै नसक्ने स्थिति भयो। तपाईँ राजनीतिमा पनि राम्रो दखल भएको व्यक्ति हो। अहिलेको यो राजनीतिक घटनाक्रमलाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ यहाँले? हेर्नुहोस्, अब कुरो के हो भन्नु होला भने भ्रष्टाचार भनेका दुई किसिमको भ्रष्टाचार हुन्छ। मैले तपाईँलाई अघि नै भने, एउटा चाहिँ पोलिटिकल करप्सन भन्छ, एउटा चाहिँ प्रशासनिक एडमिनिस्ट्रेटिभ करप्सन भन्छ है कि। अब जस्तो यो अहिलेको राजनीतिक सन्दर्भमा मेरो भनाइ के छ भने यो चाहिँ वास्तवमा ग्रान्ड करप्सन भन्छ कि ठुला ठुला, यो चाहिँ करप्सन वास्तवमा चाहिँ यो पोलिटिकल करप्सन भयो। पोलिटिकल करप्सन भन्नाले के भयो भने त्यो पावरमा भएका व्यक्तिहरूले, जस्तो मन्त्री, प्रधानमन्त्री भनेको त पोलिटिसियन हुन् नि, तिनीहरू चाहिँ आधिकारिक ठाउँहरूमा हुन्छन्। उनीहरूले कानुनलाई, संविधान पनि कानुन हुन्छ हेर्नुहोस् है, कानुनलाई मिचेर, कानुनलाई अपव्याख्या गरेर, कानुनलाई देखेको नदेखेकै गरेर है कि उस्तै पर्दाखेरि चाहिँ कानुन परिवर्तन गरेर पनि गरिने हैन, गरेर अनि त्यसपछि गरिने भ्रष्टाचारलाई पोलिटिकल करप्सन भनिन्छ। वास्तवमा अहिले यो चाहिँ प्रतिनिधि सभा विघटन गर्नु भनेको, म एउटा चाहिँ प्रशासनिक दृष्टिकोणले यसलाई चाहिँ व्याख्या गर्ने हो भने राजनीतिक हिसाबले त पोलिटिसियनले गर्लान् हैन, वास्तवमा यो चाहिँ पोलिटिकल करप्सन हो। किन भन्नु होला भने करप्सन भनेको के हो त भनेर भन्दाखेरि हाम्रो टिआईले र चाहिँ विश्व ब्याङ्क लगायतले परिभाषा दिएको छ, एउटा सर्वमान्य परिभाषा जस्तो। त्यो भनेको के हो भने अधिकार प्राप्त व्यक्तिले, तपाईँले त्यो स्मरण गर्दै जानुहोस् है, अधिकार प्राप्त व्यक्तिले आफू वा आफ्ना मानिसहरूको फाइदाको लागि अख्तियारको दुरुपयोग गर्यो भने त्यसलाई भ्रष्टाचार भनिन्छ भन्ने भयो। यो प्रतिनिधि सभा विघटन गर्नलाई प्रधानमन्त्रीले आफ्नो फाइदाको लागि अथवा आफ्ना चाहिँ कार्यकर्ताहरूको फाइदाको लागि है कि अख्तियारको दुरुपयोग गर्नुभयो। अहिले मैले भनेको थिएँ नि, त्यो नीतिगत भ्रष्टाचार भन्नाले कानुनको चाहिँ जानी अपव्याख्या गरेर, त्यसको अपहेलना गरेर, गलत व्याख्या गरेर हैन गरिने भ्रष्टाचारलाई हैन, त्यसलाई चाहिँ नीतिगत भ्रष्टाचार भनिन्छ भने नि मैले हो। त्यस हुनाले भ्रष्टाचारको परिभाषामा के आयो त भने आफू वा आफ्नो फाइदाको लागि है कि अख्तियार प्राप्त व्यक्तिले अख्तियारको दुरुपयोग गर्नु भनेको चाहिँ भ्रष्टाचार हो भनेर यो चाहिँ परिभाषाभित्र यो चाहिँ अहिलेको चाहिँ प्रतिनिधि सभा विघटन पर्यो कि परेन, तपाईँले चाहिँ आफै त्यसलाई चाहिँ अध्ययन गर्नुहोस् होइन। त्यसो हुँदाखेरि वास्तवमा यो के हो भन्नु होला भने यसरी चाहिँ जो चाहिँ सत्तामा छ, शक्तिमा छ, उसले त्यसको चाहिँ दुरुपयोग गरेर हैन, यी 2 महिनासम्म हेर्नुहोस् त सारा प्रशासनिक चाहिँ हैन व्यवस्था नै चाहिँ जम्मै काम गर्ने कि नगर्ने भन्ने भयो, अन्यल भयो, अराजकता भयो। यस्तो बेलामा के हुन्छ भन्नु होला भने जुन अघि मैले भने नि, जो अराजक मानिसहरू हुन्, जो चाहिँ 2 नम्बरिया मानिसहरू हुन्, जो दलालहरू हुन्, जो बिचौलियाहरू हुन्
है कि उनीहरूले चाहिँ यस्तो अवस्था उनीहरूको लागि चाहिँ सुवर्ण अवसर हुन्छ। नारा जुलुसहरू भए, नारा जुलुस चाहिँ त्यत्तिकै त्यो भएको छैन नि, त्यत्तिकै भएको छैन। यिनै नेताले खल्तीबाट पैसा झिकेर दिएछन् त त्यहाँ त्यो चाहिँ जनकपुरदेखि लिएर उहाँ चाहिँ रसुवासम्मका मान्छेहरूलाई बोलाएर यहाँ चाहिँ होइन खाने व्यवस्था गराएर नारा जुलुस गराइएको छ हो। तिनीहरूलाई चाहिँ त्यो खर्च कहाँबाट आउँछ? त्यो तिनीहरूको कार्यकर्ताले 2-4 हजार रुपियाँ उठाएको दरले पुगेको छ त त्यो भने उनीहरूले चाहिँ भोलि आफू सत्तामा पुगेपछि उनीहरूले गर्ने गलत धन्दालाई सुरक्षा प्रदान गर्ने गरी अथवा गलत किसिमका धन्दाहरूलाई संरक्षण प्रदान गर्ने गरी उनीहरूबाट चाहिँ लिएको धनबाट यस्ता कामहरू भए। यसले चाहिँ के भयो? मुलुकको चाहिँ आर्थिक स्थिति अथवा आर्थिक उन्नतिलाई टेवा पुर्यायो त? पुर्याएन होइन। त्यस हुनाले वास्तवमा साँच्चै भन्नु हो भने यो सबै साँच्चै भन्यो भने यसलाई के भन्छ भन्नु होला भने है कि यो चाहिँ एक किसिमले भन्यो भने राजनीतिक अपराध हो के यो। राजनीतिज्ञहरूले गर्ने त जुनसुकै काम राजनीतिक भयो भन्नु पर्यो। यो राजनीतिक चाहिँ अपराध हो, जनताहरूमाथि गरिएको, मुलुकमाथि गरिएको, मुलुकप्रति गरिएको वास्तवमा चाहिँ राजनीतिक अपराध हो। यसरी चाहिँ गर्न चाहिँ हुँदैन है कि। यसले गर्दाखेरि के हुन्छ भने अनि जब चाहिँ नेतृत्व तहले गर्छ यस्ता खालका अपराध गर्ने राजनीतिक दलहरूलाई कारबाही गर्ने कसले हो? कारबाही कसले गर्ने हो? जनताले गर्ने हो भन्ने छ नि अहिले त होइन। मुख्य हेर्दाखेरि त जनताले गर्ने हो। अब साँच्चै भन्ने हो भनेदेखिलाई त यस्तोलाई अब जस्तो पार्लियामेन्टले गर्ने भन्ने छ कि जनताका प्रतिनिधि भनेको त हामीले वास्तवमा हामीमा होइन मुलुकको सार्वभौम सत्ता छ होइन, राजकीय शक्ति छ। हामीले त्यो हामीमा भएको सार्वभौम सत्ता र राजकीय शक्ति 5 वर्षको लागि प्रयोग गर भनेर हाम्रा जनप्रतिनिधिहरूलाई दिएर पठाएको भनेको ती चाहिँ सांसदहरू हुन् हो। उनीहरूले कारबाही गर्नुपर्ने हुन्छ। यो उनीहरूले जसले यो चाहिँ राजनीतिक अपराध गरे उनीहरूले चाहिँ कारबाही गर्नुपर्ने चाहिँ अवस्था हो। अब हेरौँ संसद पुनर्बहाली भएको छ, कमसेकम अदालतले एउटा चाहिँ होइन नेपाली जनतालाई न्याय दिएको अनुभूति भएको छ। मैले भने नि संविधानको अनि ऐनको चाहिँ गलत व्याख्या गरेर अपव्याख्या गरेर जुन चाहिँ मुलुकको मुलुकवासीको संविधानको हुर्मत लिने प्रयास भयो त्यसलाई कमसेकम एउटा चाहिँ ठिक ट्र्याकमा ल्याइदिएको अवस्था छ। अब काम भनेको चाहिँ संसदको, संसदले जसले यो चाहिँ होइन वितण्डा मच्चायो होइन, जनताको विश्वासमाथि चाहिँ कुठाराघात भयो, उनीहरूलाई दण्ड दिने सजाय गर्ने काम चाहिँ अब चाहिँ संसदको हो। जनताहरूले त नागरिकहरूले त आवाज उठाइदिने हो, यो बदमासी भयो, गलत काम हो भनेर होइन। यहाँ त खालि पोलिटिसियनहरू मात्रै नारा जुलुस गरे त होइन नि। नेपाली के अरे नागरिक समाजहरूले, नागरिक संस्थाहरूले पनि सम्पूर्ण आफ्नो चाहिँ ज्यान हत्केलामै राखेर चाहिँ वास्तवमा सरकारको र चाहिँ राजनीतिक अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ औँलो ठडाएको अवस्था हो। अध्यक्षज्यू, हामी अन्तिममा आइपुग्यौँ। जस्तो 180औं देशको भ्रष्टाचारको तथ्याङ्क सार्वजनिक गर्दा गत वर्ष 113औं स्थानमा नेपाल पर्यो र यो वर्ष 117औं स्थानमा। अब भनिदिनुहोस् कि भ्रष्टाचार नियन्त्रण गर्नका लागि जनताका तर्फबाट कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ? जनताले के छ यो विषय? होइन, जनताको पनि चाहिँ ठुलो भूमिका हुन्छ होइन। तर के भने जनता निरीह हुन्छ कि जनता चाहिँ सङ्गठित हुँदैन कि। अब जनता सङ्गठित भएर गर्दाखेरि चाहिँ कैयौँ कुराहरू हुन सक्ने हुन्छ। तर कुरो के हुन्छ भने तपाईँको चाहिँ जिल्ला सदरमुकाममा कुनै काम लिएर आएछ, मानव चाहिँ नागरिकतै लिएर आएको छ, सामान्य केही चाहिँ अब त्यहाँ होइन प्रमाणहरू अथवा चाहिँ छुट्यो, सिफारिसहरू केही छुट्यो होइन, तर त्यो चाहिँ यो मान्छे हो भनी थाहा पायो भने वास्तवमा त्यो सिडिओले चाहिँ कन्सिडर गर्न सक्ने चाहिँ अवस्थाहरू हुन्छ त्यहाँ है कि उसले। तर त्यहाँ चाहिँ उसित घुस लिने मनसायले भयो भने यो हुँदैन, तपाईँ भोलि आउनुहोस्, यो प्रमाण लिएर आउनुहोस् भनेर भन्यो भने फेरि एक दिनको बाटो गएर फर्केर आउनुपर्ने भयो। अनि उसले त्यहाँ के गर्छ त भनेर भन्नुलाई मान्छे जुलुस निकालेर यसले यस गरेन भोलि आउनुहोस् भनेर भन्ने स्थिति हुँदैन। उसले के गर्छ भने त्यहाँ 1-2 हजार रुपियाँ दिएर हुन्छ, 200-400 रुपियाँ दिएर हुन्छ भने काम पठाएर गइहालौँ, होइन भने यहाँ फेरि चाहिँ जान पर्यो, आउन पर्यो होइन। अथवा त्यही पनि अब भोलि
मात्रै कुरेर बस्नु पर्यो भने होटलको भाडा तिर्नु पर्यो, खानपिन या त्यहाँ गर्दाखेरि अतिरिक्त कैयौँ खर्च हुने भयो होइन। त्यो चाहिँ त्यसलाई घुस दिने पैसा भन्दा अन्य कुरामा बढी खर्च हुने भयो भनेर त्यो मान्छेले आफ्नो काम फत्ते गर्नको लागि घुस खुवाउने प्रचलन हुन्छ होइन। यो हो। त्यसो हुँदाखेरि यस्ता कुराहरूमा अहिले चाहिँ मान्छे धेरै कन्सियस भएका छन्। त्यो हुनासाथ चाहिँ उनीहरूले तुरुन्त चाहिँ अख्तियारलाई खबर गर्ने, अख्तियारबाट चाहिँ पक्राउन लगाउने यस्तो कामहरू चाहिँ भइराखेको छ। तर अब के हुनुपर्छ भने एक त चाहिँ जनताले त्यो मैले भने नि सबैले त्यो बुझ्दैन। उसले चाहिँ आफ्नो काम सकेर 200-400 रुपियाँ खर्च गरेर जान पाए हुन्थ्यो भन्ने हुन्छ। तर अलिकति कन्सियस मान्छेले म 1 पैसा पनि यसलाई चाहिँ अतिरिक्त चाहिँ दिन्न, बरु म 2 दिन यहाँ चाहिँ बस्छु कुर्छु भनेर चाहिँ भन्यो भने वास्तवमा चाहिँ तिनीहरू निरुत्साहित हुने कुराहरू हो। अब यो हुनको लागि के भयो भने त्यो मान्छेमा चाहिँ त्यो किसिमको साहस, त्यो किसिमको धैर्य, त्यो किसिमको परिस्थिति पनि चाहिँ हुनुपर्ने हुन्छ। त्यसो हुनाले अब मूलत के हो भन्नु होला नि, यी कुराहरूमा चाहिँ जनतामा चाहिँ सचेतना के अरे बढाउनको लागि चाहिँ अब जस्तो टिआई जस्तै अब टिआईले पनि चाहिँ गरिराखेको छ कि यो चाहिँ जस्तो तपाईँहरूकैमा पनि यो भूकम्प पीडितहरूको घरहरू निर्माण गर्ने काममा चाहिँ अनुगमन गर्ने, सबै कुराहरू रिपोर्टिङ गर्ने जम्मै गर्छ। त्यस्तै अरू समाजहरू पनि चाहिन्छन् जसले चाहिँ रोक्ने प्रयास हुन्छ। तर यो मात्रै पर्याप्त होइन। त्यसको लागि चाहिँ सरकार नै उद्यत हुनुपर्छ। सरकारले नै त्यस किसिमको चाहिँ संरचनाहरू, प्रशासनिक संयन्त्रहरूलाई चाहिँ तयार पार्नुपर्ने हुन्छ। हस्, तपाईँको अमूल्य समय र अमूल्य भनाइहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई। दर्शक, कार्यक्रम प्राइम इस्युको समय सकिएको छ। आज हामीले विशेष गरी जुन इन्टरनेसनल जुन ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जुन नेपालको भ्रष्टाचारको विषयमा खेल्दै आएको भूमिका र सरकारले जुन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन म भ्रष्टाचार गर्दिनँ र यदि गर्ने व्यक्तिहरू पाइयो भने, भेटियो भने म त्यसको मुख पनि हेर्दिनँ भनेर उहाँले जुन खालको प्रतिबद्धताहरू सार्वजनिक रूपमा नै व्यक्त गर्नुभएको थियो। तर पछिल्लो समय विभिन्न निकायहरूमा भ्रष्टाचारीहरू लिप्त भएका छन्। कारबाही गर्ने निकाय निकम्म बनिरहँदाखेरि यतिखेर नागरिकहरू, जनताहरू आक्रान्त बनेका छन्, निराश बनेका छन् र घुस दिने र घुस लिने पनि एउटा अपराधी हुन् राज्यको। कार्यक्रम प्राइम इस्युको समय सकिएको छ। आज हामीले यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। समय सकियो। हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।